नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी र पुष्पलालको योगदान, बीपी को प्रजातान्त्रिक समाजवाद कसरी रूपान्तरण हुँदैछ मुलुकको समृद्धिमा, कसरी बन्यो पुष्पलालको विचार मूलधारका सबै कम्युनिस्ट पार्टीको मार्गदर्शक। बीपी र पुष्पलालको विचार जीवनशैली र सादगीको समकालीन राजनीतिमा सान्दर्भिकता, नेपालको लोकतान्त्रिक आन्दोलनका दुई शीर्ष पुरुष बीपी र पुष्पलालको स्मृति दिवसको अवसरमा एबीसी टेलिभिजनको विशेष प्रस्तुति साउन 6, 7 र 8 गते श्रृंखलाबद्ध संवाद, बहस र रिपोर्टहरू। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको पूरा नाम पुष्पलाल श्रेष्ठ हो। पिता भक्तलाल र माता तुलसी कुमारीको महिला छोराका रूपमा रामेछाप जिल्लाको भंगेरी गाउँमा विक्रम सम्वत 1981 साल असार 15 गति उनको जन्म भएको थियो। पुष्पलाल प्रजातान्त्रिक आन्दोलनका वीर शहीद गंगालालका सहोदर भाइ हुन्। उनका बुबा भक्तलाल विक्रम सम्वत 2009 सालको अखिल नेपाल न्यून वैतनिक सरकारी कर्मचारीहरूको हड़तालमा अध्यक्ष बनेका थिए। यसबाट के बुझ्न सकिन्छ भने सायद पुष्पलालले राजनीतिक चेतना आफ्नो बुबाबाटै पाएका थिए। विक्रम सम्वत 1997 सालमा उनका दाजु शहीद गंगालाल श्रेष्ठलाई गोली हानी मार्नु एक दिन अघि भद्रगोल जेलमा भेट्न जाँदा गंगालालले माइला, मैले प्रजातन्त्रका निमित्त बालेको दियोलाई तैले प्रज्वलित पार्नेछस्। आफ्नो दाजुको यही शब्द नै कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको निम्ति राजनीतिमा प्रवेश गर्ने प्रेरणाको स्रोत बनेको मानिन्छ। नेपाली वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलालको योगदान उच्च रहेको छ। उनको राजनीतिक जीवन नेपाली राष्ट्रिय कंग्रेसबाट शुरू भएको थियो। पछि कंग्रेसमा किचलो बढ्दै गयो र उनलाई सो बाटो मन नपरेपछि कम्युनिस्ट आन्दोलनतर्फ लागेका थिए। म्याट्रिकसम्म मात्र औपचारिक शिक्षा हासिल गरेका पुष्पलाल सो अध्ययनबाटै दर्शनशास्त्र, इतिहास, राजनीति, समाजशास्त्रमा दखल राखेका थिए। विक्रम सम्वत 1998 सालमा पुष्पलाल श्रेष्ठले प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्य बहादुर भारद्वाज र राजारामसँग मिलेर नेपाली प्रजातान्त्रिक संघको गठन गरे। उनमा राणा शासन विरूद्ध लड्नुपर्छ भन्ने भावना थियो। भारतमा पनि राणा विरोधी क्रियाकलाप बढाउने पुष्पलालले विक्रम सम्वत 1997 सालदेखि बन्दी जीवन बिताइरहेका नेपाल प्रजा परिषदका नेताहरूसित गोप्य रूपले सम्पर्क राखी टंक प्रसाद आचार्य लगायत अरू नेताहरूको नेल सहितको फोटो सन् 1942 मा भारत पटनाबाट प्रकाशित हुने जनता पत्रिकामा प्रकाशित गर्न मद्दत गरे। लगभग त्यसै ताका विक्रम सम्वत 1979 मा भारत दार्जिलिङतिरबाट आएका धरणीधर गेवालीहरूको सक्रियतामा अखिल नेपाल वर्ग सभा स्थापना भएको थियो, जसमा पुष्पलाल पनि संलग्न थिए। यसले नै पहिला गणतन्त्र नेपाल जिन्दाबाद भनेर गणतन्त्रको आह्वान गरेको थियो। 2004 सालमा नेपाली राष्ट्रिय कंग्रेसले नागरिक अधिकारका लागि गरेको आन्दोलनको नेतृत्व पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, स्नेहलता श्रेष्ठ, सहाना प्रधान आदिले गरेका थिए। जनताबाट गरिएको यही पहिलो जनआन्दोलनका कारण पद्म शमशेरले सुधारको कदम चाल्ने घोषणा गरेका थिए। यसरी जनताको तर्फबाट पहिलो आन्दोलन गर्ने व्यक्तिको शीर्ष तहमा पुष्पलाललाई राख्न सकिन्छ। पुष्पलालले विक्रम सम्वत 2006 सालमा कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। कमरेड पुष्पलाल प्रति श्रद्धा व्यक्त गर्दछु र साथै जहाँसम्म अहिले नेपालको कम्युनिस्ट आन्दोलनको प्रश्न छ, यो एउटा जटिल र गम्भीर मोडमा उभिएको छ। दुईटा वैचारिक धाराको गम्भीर टकरावको अवस्था छ। एउटा विसर्जनवाद प्रभावी छ, जसको नेतृत्व एमाले, माओवादी केन्द्र आदिले गरिरहेका छन् र उनीहरूले कम्युनिस्ट आन्दोलनलाई संसदवादी, पुँजीवादी, विसर्जनवादी दक्षिणपन्थी दृष्टिकोणमा पतन गराएका छन् र त्यो शक्ति विगतको कहिल्यै भन्दा अलि प्रभावी छ। तपाईहरुलाई म यो बेलामा अलिकति स्मरण गराउँ, यो कम्युनिस्ट आन्दोलन यो दक्षिणपन्थी विसर्जनवादको चपेटामा पटक पटक परेको छ। पहिला र फेरि उठेको छ पनि। हिजो 8 सालमा पहिलो राष्ट्रिय सम्मेलन भयो, कमरेड पुष्पलाललाई दक्षिणपन्थी दरबारपरस्त शक्तिहरू मिलेर नेतृत्वबाटै हटाए र पुष्पलालजीलाई नेतृत्वबाट हटाएपछि कसको उदय भयो त भन्नु होला, रायमाझीको उदय भयो, जसले 17 सालमा राजाको कुलाई समर्थन गरे। तुलसीलालहरूको उदय भयो, जसले चाहिँ 19 सालको महाधिवेशनमा गएर ख्रुश्चोभको संशोधनवादलाई चाहिँ समर्थन गरे।
त्यो बेलामा पनि पार्टीको अवस्था अत्यन्तै निरीह कमजोर भयो। पार्टी सङ्गठन अस्तव्यस्तै भयो। कोही नेताहरू जेल परे, भएकाहरू दरबार र चाहिँ संशोधनवादी बाटोतिर लागे। त्यो बेलामा पनि कमरेड पुष्पलालले फेरि संस्थापक महासचिवको नाताले 25 सालमा गोरखपुर सम्मेलन गरेर फेरि पार्टीको क्रान्तिकारी धारालाई स्थापित गर्नुभयो र मार्क्सवाद लेनिनवाद माओसेतुङ विचारधाराको आधारमा नेपालमा नयाँ जनवादी क्रान्तिको वैचारिक जग फेरि स्थापित गर्नुभयो र त्यही जगबाट फेरि केही शक्तिहरू पनि उठे। नेपालमा मार्क्सवादी विचारधारा भित्र्याउने पहिलो पुस्ताका सीमित व्यक्तिमध्ये पुष्पलाल एक हुन्। उनले 2005 सालमै मार्क्स र एङ्गेल्सको कम्युनिस्ट पार्टीको घोषणापत्र नेपालीमा उल्था गरेका थिए। यसैबाट नेपालमा मार्क्सवादी सिद्धान्तमाथिको विमर्श, मार्क्सवादी साहित्यको औपचारिक प्रवेश भयो। यसका साथै उनले नेपाली समाजको मातृसत्तात्मक इतिहासको सम्बन्धमा समेत खोज अनुसन्धान गरेर लेखेका छन्। कमरेड पिएलले नेपालको कम्युनिस्ट पार्टीको जन्म गराउनको निम्ति उहाँले जुन कष्ट गर्नुभयो, उहाँ वास्तवमा सुरुमा त उहाँ नेपाली काङ्ग्रेसको कार्यालय सचिव हुनुहुन्थ्यो। 5 सालमा बिपी र डेलिडमहरू सूर्यप्रसादहरू यिनीहरूको बिचको चाहिँ अन्तर्विरोध कारणले उहाँले चाहिँ नि उहाँहरूसँग नबस्ने विचार गरेर राजीनामा दिनुभयो र उहाँले साँच्चै चाहिँ नि कुनै पनि देशको जनताको मुक्तिको लागि के गर्नुपर्छ भन्ने सोच सुरु गर्दाखेरि उहाँले चाहिँ नि अन्ततोगत्वा कम्युनिस्ट फिलोसफीले बाहेक गर्दो रहेछ भन्ने उहाँले ठम्याउनु भयो र त्यो ठम्याए अनुसार उहाँले 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीलाई स्थापना गर्नुभयो। 15 सेप्टेम्बर 1949 भनेर भन्ने गरिन्छ हैन, स्थापना गर्नुभयो। त्यो चाहिँ नि आफै लहरमा स्थापना भएको होइन। विश्वमा चाहिँ नि दुईटा चाहिँ नि शक्तिहरू, एकातिर साम्राज्यवादी शक्तिहरू र अर्कोतिर चाहिँ नि समाजवादी बाटोमा हिँडिरहेको सोभियत सङ्घ, जसलाई लेनिनले चाहिँ नि नेतृत्व गर्नुभएको थियो, त्यो पार्टीले काम गरिरहेको र हाम्रो उत्तरतिरको छिमेकी देश चीन कम्युनिस्ट आन्दोलनको निकै बलियो शक्तिको रूपमा चाहिँ नि आफूलाई मुक्ति दिन हिँडिरहेको त्यस्तो अवस्थामा बाह्य चाहिँ नि परिस्थिति र आन्तरिक रूपमा चाहिँ नि राजा र त्यसको चाहिँ नि छत्रछायामा बसेको राणाहरूको एकतन्त्रीय शासनको विरुद्धमा लड्नको निम्ति जनतालाई गोलबन्द गर्ने कुरा काङ्ग्रेसी सोचबाट मात्रै सम्भव हुँदो रहेनछ भन्ने ठानेर उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। पुष्पलालको विवाह सहाना प्रधानसँग भएको हो। विक्रम सम्वत 2015 सालको आम चुनावमा बन्दीपुर, 2017 सालमा पार्टीको प्रचार प्रसार तथा संगठन विस्तार गर्न पुष्पलाल तेह्रथुम पुगेका थिए। 2016 सालमा सोभियत संघमा सम्पन्न कम्युनिस्ट अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएका पुष्पलालले सोही वर्ष चीन भ्रमण गरे। 2017 सालमा नेपालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेपछि पनि पुष्पलाल भूमिगत निर्वासित जीवनमा पनि नेपाल कम्युनिस्ट पार्टीलाई जीवन्त र संगठित गर्न निरन्तर लागिरहे। पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 सालमा अगाडि सार्ने पहिलो नेता नै पुष्पलाल थिए। विक्रम सम्वत 2016 सालमा मोहन विक्रम सिंहले पुष्पलाललाई गद्दार घोषणा गरे र यसलाई चाहिँ गोलबन्द गर्ने र कम्युनिस्ट पार्टीलाई पुनर्जीवन दिनको लागि पुनर्गठन गर्ने काम 2025 सालमा कमरेड पुष्पलालले तेस्रो सम्मेलन गरेपछि सुरु गर्नुभयो। अब त्यही 25 सालपछि उहाँले सुरु गर्नुभएको कम्युनिस्ट आन्दोलन 35 सालसम्म जबसम्म उहाँ जीवित हुनुहुन्थ्यो उहाँले यसलाई उठान गरेर लिएर जानुभयो। तर उहाँको विरुद्धमा करिब भन्ने हो 2008 साल पछिदेखि नै उहाँको इमान्दारिता, उहाँको त्याग, उहाँको बलिदान र उहाँको सोचलाई कमजोर बनाउनको लागि आन्तरिक र बाह्य दुवै शक्ति लागे, जसले गर्दा उहाँलाई खेदो खन्ने भनिन्छ नि, खेदो खन्ने काम चाहिँ नि सुरुदेखि नै भयो र वैचारिक रूपमा खण्डन गर्न नसक्ने, त्यसकारणले कहिलेकाहीँ व्यक्तिगत कुराहरू गर्ने र तपाईहरुले सुन्नुभयो होला गद्दार पुष्पलाल भन्ने सम्म लेखियो। अब पुष्पलाललाई गद्दार के मानेमा भन्ने त्यो अहिले हामीले चाहिँ नि त्यो स्वीकार गरियो, त्यसलाई फिर्ता गरियो आदि इत्यादि भनिन्छ। जसले लेख्यो, जसले भन्यो, लेख्ने मान्छे पनि अहिले पनि जिउँदै हुनुहुन्छ भन्यो, तर त्यसो हुँदाहुँदै पनि त्यो किन गरियो भन्ने कुराको जवाफ छैन। यसको अर्थ के हो भने कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनको लागि आन्तरिक र बाह्य दुवै शक्ति लागेको थियो भन्ने कुरा बुझिन्छ।
हुन त एक आपसमा वैचारिक विमति हुने बित्तिकै एकले अर्काको विरुद्ध विष बमन गर्ने परिपाटी कम्युनिष्ट आन्दोलनमा सधैँ जीवन्त छ। यद्यपि पुष्पलाललाई गद्दार घोषणा गर्नेहरू नै कम्युनिष्ट आन्दोलनको किनारामा पुगेबाटै पुष्पलालको वैचारिक क्षमता र कार्यशैलीको परिपक्वता प्रमाणित हुन्छ। यतिखेर पुष्पलालको जीवित शरीर छैन र हिजो गद्दार भन्नेहरूले पनि गल्ती सुधारिसकेका छन्। तत्कालीन नेकपा मालेले 2045 सालमा तेस्रो महाधिवेशनबाट पुष्पलाल बारेका पुराना धारणा सोच्चाएर उनी सच्चा कम्युनिष्ट थिए भन्ने निष्कर्ष निकाल्यो। साम्राज्यवाद र सामन्तवादसँग कहिल्यै नझुकेका पुष्पलाललाई गद्दार भन्ने कुनै कारण नरहेको भन्ने निष्कर्षमा नेपाल कम्युनिष्ट पार्टी पुगिसकेको छ। 8 साल आउँदा नपुग्दै अब यो 6 सालमा जन्मेको चाहिँ छ, 8 साल हुँदा नहुँदै यस्तो चल्यो कि अब कम्युनिष्ट पार्टीको नेता को बन्ने, त एउटा रमाइलो चाहिँ पक्ष त्यहाँ छ। र सबैले भने पुष्पलाल भन्दा पढे लेखेको मान्छे मनमोहन छ, मनमोहनलाई चाहिँ बनाउनु पर्छ भनेर पार्टीका साथीहरूले कुरा गरे। त्यसपछि पुष्पलालले ठिक छ, मभन्दा उहाँ योग्य हुनुहुन्छ, साथीको चाहिँ विश्वास छ साथीहरूको, कम्युनिस्ट आन्दोलन अगाडि बढ्नुपर्छ, म सामान्य एउटा कार्यकर्ता पार्टीको कार्यकर्ता भएर काम गर्छु भनेर उहाँले चाहिँ छोडिदिनु भयो। मनमोहनजी चाहिँलाई महासचिव बनाइयो र त्यस पछाडि पार्टी झाङ्गिँदै गयो। 7 सालको क्रान्ति पछाडि एउटा खुला पार्टी चाहिँ भएको थियो। धेरै ठुला केशरजङ रायमाझी जस्ता चाहिँ डक्टरहरू त्यति बेला चाहिँ याम्मे पढेका भन्ने कुरो चाहिँ त गाह्रो छ नि, सुन्न गाह्रो छ। आज पनि याम्मे पढेका मान्छेहरू कमै हुन्छन्। त्यति बेला याम्मे पढेका चाहिँ मान्छेहरू, पढाइका चाहिँ धुरन्धर विद्वानहरू पनि कम्युनिस्ट पार्टीमा चाहिँ लागेर गए। र अब के भयो भन्दाखेरि कमरेड पुष्पलालको चाहिँ भूमिकालाई गौड बनाउने चाहिँ सुरुवात भयो त्यहाँभित्र। र बिरामी भएर कमरेड मनमोहन चीनमा चाहिँ उपचारको लागि चाहिँ जानुभएको थियो। त्यसबेला एउटा पूर्व महासचिवलाई कार्यवाहक नदिएर उहाँले केशरजङ रायमाझी चाहिँ कार्यवाहक बनाएर जानुभयो। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा दुर्दशा। र केशरजङ रायमाझी हो पढे लेखा चाहिँ थिए, धनीमानीहरू कम्युनिस्ट आन्दोलनमा लाग्नुहुन्न भन्ने कुरो कहीँ छैन। तैपनि उनमा एउटा वर्गीय कमजोरी चाहिँ थियो। नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना गरेर विचार दिएर र संगठन निर्माण गरेर अतुलनीय योगदान गरेका पुष्पलालले 2025 सालमा भएको नेकपाको तेस्रो सम्मेलनमा नेपाली क्रान्तिको विस्तृत विचार जस्तो दूरगामी विचार दिएर पनि पार्टीमा दरिलो पकड राख्न नसक्नु पुष्पलालको सांगठनिक सीमा रह्यो। पुष्पलालको थर श्रेष्ठ थियो, तर उनी जातपात मान्दैनथे। जातीय भेदभावको उन्मूलन गर्नुपर्छ भन्ने उनको स्पष्ट मान्यता थियो। त्यसैले उनले आफ्नो नामको पछाडि कहिल्यै श्रेष्ठ लेखेनन्, केवल पुष्पलालको नामले चिनाइए। जाति प्रथा उन्मूलनको निम्ति तत्कालीन समयमा यो एक हदसम्म ठूलै साहस थियो। पुष्पलालको निधन विक्रमसम्म 2035 साल साउन 7 गते 54 वर्षकै उमेरमा भयो। दिल्लीको गोविन्द बल्लभ अस्पतालमा उनको निधन भएको थियो। तत्कालीन सत्ता उनको मृत शरीरसँग पनि उत्तिकै डराएको थियो। त्यसैले उनको लास पनि नेपाल ल्याउन दिइएन र उनको अन्त्येष्टि दिल्लीकै यमुना नदी किनारको निगमबोध घाटमा गरियो। पुष्पलालको अस्तु भए पनि नेपाल ल्याउन सत्ताले अनुमति दिए। बनारसमा एक दिन पुष्पलाल बिपी कोइरालासँग आउनुभयो। अब यो शासन व्यवस्था, यो निरङ्कुश व्यवस्था फ्याँक्न हामी पनि खोजेका छौँ, तपाईँ पनि त्यसमा लागिराख्नु भएको छ, त्यसकारण तपाईँ र हामी मिलेर लड्नु पर्यो, सँगसँगै लड्नु पर्यो भनेर पुष्पलालले प्रस्ताव राख्नुभयो बिपी कोइरालालाई। बिपी कोइरालाले के भन्नुभयो भने ठिक छ, तपाईँ र म
भनेको नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी मिलेर आन्दोलनमा जाने। आन्दोलनमा जाने त कार्यक्रम बनाउनु पर्यो, कसरी जाने। त्यसकारण तपाईँ आर्थिक कुरामा बढी जोड दिनुहुन्छ, आर्थिक कार्यक्रम तपाईँ बनाउनुहोस्। म आर्थिक कार्यक्रम सँगसँगै राजनीतिक कार्यक्रम पनि बढी जोड दिन्छु। आर्थिक कार्यक्रम पनि म त्यसको पक्षधर छु, तर त्यो मात्रै होइन, म राजनीतिक कार्यक्रममा पनि पोलिटिकल कार्यक्रममा पनि म चाहिँ चाहन्छु। त्यसकारण म राजनीतिक प्रोग्राम बनाउँछु, राजनीतिक कार्यक्रम म बनाउँछु। तपाईँ आर्थिक कार्यक्रम बनाउनुहोस्। तपाईँले बनाएको आर्थिक कार्यक्रममा म सही गर्छु आँखा चिम्लेर, मैले बनाएको राजनीतिक कार्यक्रममा तपाईँ सही गर्नुहोस् भनेर बिपी कोइरालाले भन्नुभयो। अब यहाँ त्यसपछि पुष्पलाल आउनु भएन। किन आउनु भएन त? अब पुष्पलाल स्वतन्त्रताको पक्षधर त उहाँ पनि हो। पहिले अरू व्यवस्था सारा गएर हैन त स्वतन्त्र हुनुपर्छ मुलुक, हैन निरङ्कुश शासनबाट हट्नुपर्छ भन्ने उहाँ पनि हो। तर त्यसपछि उहाँ अब लोकतन्त्र भन्दा दोस्रो दफामा उहाँ समानतामा आउनुभयो। उहाँको सिद्धान्त के थियो? समानता बनाउने। यद्यपि उनको अस्तु नेपाल ल्याइ छाडियो। दिल्लीबाट बनारस हुँदै काठमाडौँ ल्याएर 2035 साल साउन 16 गते उनको दाजु शहीद गंगालालको दाह संस्कार गरेकै स्थान शोभा भगवतीमा विसर्जन गरियो। अस्तु विसर्जनमा निकै ठूलो संख्यामा जनताको सहभागिता रहेको थियो। आफ्नो जीवनकालको 38 वर्ष सक्रिय राजनीतिमा लागेर 22 वर्ष त प्रवासी जीवन बिताएरै उनको जीवनको आरोह अवरोह बित्यो, तर उनी आफ्नो मिसनमा निरन्तर क्रियाशील रहिरहे। आज नेपालमा कम्युनिस्ट पार्टी यत्रतत्र छन्। 2/3 बहुमत सहित कम्युनिस्ट पार्टी सरकारमा पनि पुगिसकेका छन्। पुष्पलालबाट प्रतिपादित कम्युनिस्ट पार्टीका हाँगाबिगा खोज्ने हो भने अहिले पनि करिब 1.5 दर्जन संख्यामा उपस्थित छन्। तर आज कम्युनिस्ट पार्टीहरू विचार, सिद्धान्त र आदर्शबाट स्खलित हुँदै गइरहेका छन्। पुष्पलालबाट प्रतिपादित कम्युनिस्ट पार्टीका हाँगाबिगा खोज्ने हो भने अहिले पनि करिब 1.5 दर्जन संख्यामा उपस्थित छन्। तर आज कम्युनिस्ट पार्टीहरू विचार, सिद्धान्त र आदर्शबाट स्खलित हुँदै गइरहेका छन्। पुष्पलालबाट नेताहरूले केही सिक्न जरुरी छ। एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।